नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। दर्शक बिन्दुहरू, फेरि पनि मैले तपाईँहरूको माझमा एउटा विशेष भिडियोको साथमा म उपस्थित भएको छु। तपाईँले यो समाचार सुन्दा, यो भिडियो सुन्दा तपाईँलाई होइन कि जस्तो पनि लाग्छ, तर आरोप मात्र लागेको छ। देशकै राम्रो मान्छे भनेर चिनिने कुलमान घिसिङलाई अहिले एउटा ठुलो आरोप लागेको छ। यति आरोप लाग्दा कुलमानमाथि कति क्षति पुग्यो त्यो त तपाईँहरू आफैले बुझ्नुहुनेछ। दर्शक बिन्दुहरू, आजको भिडियोमा कुलमानमाथि भ्रष्टाचारको आक्षेप, प्राधिकरण सञ्चालक समितिले 9 अर्ब घोटाला गरेको लेखा समितिले आरोप समेत लगाएका छन्। यो सुन्नुहोस्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि भ्रष्टाचार गरेको आरोप लागेको छ। लोड सेडिङ हटाउन निकै राम्रो काम गरेको भन्दै जनस्तरबाट वहा वहाई पाएका घिसिङमाथि संसदको सार्वजनिक लेखा समितिले भने भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाएको हो। लेखा समितिद्वारा गठित उपसमितिले प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक घिसिङ र पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले सहितका पदाधिकारीहरू विरुद्ध 9 अर्ब घोटाला गरेको अभियोगमा छानबिन गरी मुद्दा चलाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। डेडिकेटेड फिडर र ट्रक लिङ्क भएको अनियमितताबारे छानबिन गर्न गठित अध्ययन उपसमितिका संयोजक मिनेन्द्र रिचालले नेपाल विद्युत प्राधिकरणको वर्तमान र पूर्व सञ्चालक समितिका पदाधिकारी विरुद्ध 9 अर्ब घोटालामा मुद्दा चलाउन सिफारिस गरिएको जानकारी दिनुभयो। उपसमितिले आफ्नो प्रतिवेदन हिजो मूल समितिमा पेश गरेको थियो। रिजालको संयोजकत्वमा गठित 5 सदस्यीय अध्ययन समितिमा सांसद तेजुलाल चौधरी, प्रदीप यादव, पार्वती कुमारी विसुङ्खे र सूर्य पाठक सदस्य रहेका छन्। दर्शक बिन्दुहरू, कुलमानमाथि भ्रष्टाचारको आक्षेप लागेको छ। यति ठुलो लेखा समितिले आरोप लगाएको छ कि यति ठुलो रकम घोटालै गरेका हुन् त? तपाईँलाई कस्तो लाग्छ? 9 अर्ब भनेको सानो पैसा होइन, यो ठुलो रकम हो। त्यसैले तपाईँलाई के कुलमान घिसिङले यति ठुलो रकम घोटाला गरे जस्तो लाग्छ कि लाग्दैन? प्राधिकरण सञ्चालक समितिले त आरोप समेत लगाइसकेका छन्। के यो आरोप सही हो? तपाईँलाई कस्तो लाग्छ? तपाईँको पनि भनाइ छ, तपाईँलाई मनमा लागेको छ भनेदेखि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामी यस्तै यस्तै अन्य भिडियोहरूको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।